दर्शकवृन्द नमस्कार। नेपालमै पहिलो पटक नारायणी नदीमाथि निकै भव्य तथा आकर्षक सिग्नेचर ब्रिज निर्माण सुरु भएको छ। नेपालमा निर्माण भएका पुलहरू मध्येकै सबैभन्दा धेरै लगानीमा यो पुल निर्माण हुँदैछ। 420 मिटर लम्बाइको रहने यो सिग्नेचर ब्रिज अत्याधुनिक प्रविधिबाट निर्माण गरिनेछ। हेर्दा पनि निकै आकर्षक देखिने यो पुल 12 मिटर चौडाइको हुनेछ। फुटपाथ तथा साइकल लेन सहितको हुने यो भव्य पुलमा दुईवटा फाउन्डेसन निर्माण गरी पुल बनाइनेछ। 2 लेनमा रहने यो पुलमा सवारी साधन आउजाउ गर्नको लागि डिभाइडर सहित छुट्टै लेन निर्माण गरिनेछ। यसरी निर्माण भएको पुल 100 वर्ष टिकाउ हुने समेत बताइएको छ। दर्शकवृन्द, यो आकर्षक सिग्नेचर ब्रिज निर्माणको लागि करिब 1 अर्ब 68 करोड बढीमा तुण्डी कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको छ। यो पुल 2084 असार अन्तिमसम्म निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको हो। अहिले प्रयोग भइरहेको पुल 2038 सालमा निर्माण भई सञ्चालनमा आएकाले पनि यो नयाँ पुल निर्माण गर्न लागि हो। नारायणी नदीमा सिग्नेचर ब्रिज निर्माण भई सञ्चालनमा आएको खण्डमा यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ।